Hello, namaste everyone. We are going to have hiking today. हामीले अहिले चारवटा ग्रुप बनायो हो एसी ब्याच 2077 को आज हाइकिङ जाँदैछौँ. आज हाइकिङ कहाँ जाने भन्दा रानीकोट जाँदैछौँ अहिले है. ल यो रारा ग्रुपमा क्याप्टेन को हाउ मेनी टेन विच ग्रुप सिलिचोमा क्याप्टेन को युनिका अनि यो ग्रुपमा हेलो विच ग्रुप खप्टनमा राज हेलो विच ग्रुप अमित तामाङमा कतिजना दसजना अनि यतापट्टि हाम्रो रञ्जन सर पनि हुनुहुन्छ ल र यतापट्टि म मङ्गल सर भइहाल्यो. जम्मा हामी 33 जना छौँ है 33. This is Rara group and the captain is Sneha. We are heading for Rani Tilicho group. Who is captain? Unika Tulsi Bakhe is captain. Which group is this one? Khaptad. Okay. Who is captain? Is this one? Which group? Bulbul. Who is captain in this Bulbul? Amrit Tamang. Okay, thank you. अहिले हामी जाँदैछौँ एउटा गन्तव्यमा. अरू बाँकी छ हामी यतिखेर कहाँ जाँदैछौँ रे. अहिले यतिखेर हामी कुदैछौँ सरहरूलाई सरहरू भन्दा पनि हाम्रो रञ्जन सरलाई. भेरी मच इन्ट्रेस्टिङ. यतिखेर हामी कालाचा भन्ने ठाउँमा आइपुगेका छौँ. यो जीर्ण पार्टी यसलाई पुननिर्माण गर्ने भनेर अहिले होमवर्क भइरहेको कुरा पनि हामीले सुनेका छौँ. र यो दह भनौँ कि के भनौँ यता समा मैले पाएको छु. समाको सँगै हामी पल्सिनलाई पनि यो कालाचाको यस्तो विक्षिप्त अवस्थादेखि जो कोहीको पनि मन रुन्छ र तत्काल उत्खननको आवश्यकता देखिन्छ. हामी बच्चा बेलामा यहाँ नुहाउने गर्थ्यौँ. पछाडि बाँकी छ. अहिले यतिखेर लुथाम्बो भएर हामी जाँदैछौँ. सूर्यविनायक अहिले यतिखेर हामी जाँदैछौँ लुथाम्बो भएर. सूर्यविनायक मन्दिरको उकालो चढ्दै सुन न एउटा कुरा. हरेक ग्रुपले यसरी एउटा छाता ओढाएको अवस्थामा त तामाचा ल्याए जस्तै हुन्छ. यो ड्रेसको लागि पसिना हो भन्नु फेरि. छाता थिएन यहाँ. छाता ल्याउने ग्रुप भनेको तामाचा ग्रुप हो कि. र यसरी हामी सूर्यविनायक मन्दिरको मुनि पुग्यौँ र हाम्रा बच्चाहरू यसरी रानीकोट हाइकिङको लागि आउँदै नाम भन्दै जाने. रोजी अम्बे स्नेहा नाम भन्दै जाने. हेलो छाता ग्रुप. ल ल सूर्यविनायक गणेश कि जय भन्नु न. सूर्यविनायक गणेश कि जय भनिरहे. ल यसरी हामी 33 जनाको अनुहार देखायौँ भन्दाखेरि मेरो अनुहार देख्नु भएको छैन. ल यसरी अनुहार देखाउँदै यसरी हामी राष्ट्रिय प्राणी उद्यानमा हामी पुग्यौँ. स्काउटको के गर्न आकी स्काउटबाट रक क्लाइम्बिङ रक छ त यता अनि
त्यो रक पनि एकदम भाग्यमानी हुनुपर्छ किन भन्दाखेरि सृष्टिकाले छोएको हरेक कुराहरू भाग्यमानी हुन्छ पोदिनै आवश्यक छैन यो ट्याङ्की हो हेर्नु त हजुर कति सानो पुल हाम्रो रोजी होइन कि रोजा जस्तो मिल्दैन सर्टकट बाटो लिँदै केटाहरू त केटीहरू के गर्ने सोचमग्न अवस्थामा चिन्तन गर्दै केटीहरू पनि कमताको छैन उताबाट जाने भनेर यताबाट फेरि आएको अवस्था जङ्गलको बिचबाट जाँदाखेरिको महत्त्व नै छुट्टै एउटा थ्रिलिङ एडभेन्चर छोटो बाटो लिने क्रममा फेरि एकपल्ट यहाँहरूलाई जानकारी दिँदै आखिर जाने त्यही नै हो कुरा नै बढी है यो त सुरुवात मात्र हो जस्ट बिगिनिङ ओके र यसरी लामबद्ध भएर अनुशासित पाराबाट विद्यार्थीहरू हामी श्रीविनायक जङ्गलमा छौँ यतिखेर र बिग्रेको एरोप्लेन हेर्न जाने क्रममा छोटो बाटो लिँदै र यसरी जाने क्रम जारी छ कतिको गाह्रो भइरहेछ समा अमृत विजय ल अरविनहरू पनि एलिसको कुरा कुरै नगरौँ कम्तीमा दुई मिनट हामीले समय बचायौँ होइन त एउटा थ्रिलिङ एसी ब्या 2077 बागेश्वरी रक्स भनिरहेको अवस्था खोइ सृष्टिका खोइ यहाँ के रक क्लाइम्बिङ गरेको होइन स्काउटमा कहिलेको कुरा हो यो कहिले अस्ति भने कस्ति ल एसी ब्या 2077 रक्स बागेश्वरी एसी ब्या 2077 दुनर सक्न लागे छिटो अगाडि बढौँ र देश र जनताको लागि हामी अब एरोप्लेनतिर जाँदैछौँ भविष्यका पाइलटहरू एरोप्लेनतिर जाँदैछौँ हामी भविष्यका पाइलट को पाइलट परिवर्तनका सम्भावकहरू अहिले एरोप्लेनलाई सम्हाल्न खोज्दै यसरी हामी कार्की गाउँमा आइपुगेका छौँ गुन्डु गाविस नभनौँ गुन्डुमा भन्नुपर्छ मैले गाविस होइन अहिले श्रीविनायक नगरपालिका अहिले हामी एरोप्लेनतिर जाँदैछौँ र यो ठाउँलाई मन्थली पनि भनिन्छ सिमरन उषा युनिका र रुबी कुन ग्रुप हो तिलिचो ग्रुपमा चारजना छन् यस कारणले चारजना छन् कि चारैजना नै पूर्व पश्चिम दक्षिण उत्तरबाट भएकोले र यता जथाभावी फोहोर नफालौँ भनिरहेको छ यसको अर्थ यहाँ फालिरहेको छ त हामी फाल्ने पक्षमा छैनौँ फोहोरलाई शान्त सुन्दर ठाउँमा हामी आइपुगेका छौँ यसैबीच फोटोको लागि ब्रेक अलिक गाह्रो चाहिँ हुन्छ भोलि हेलो नमस्ते एभ्रिवान दिस इज मङ्गलेश्वर ठोजु दिस इज माई युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन So subscribe my YouTube channel, like, comment and share. Thanks for watching.